दर्शकवृन्द, अत्यन्तै दुःखद खबर छ। यति बेला त्रिशुली नदीमा दुईवटा बस खसेर डुबिरहेका छन् र उक्त बसमा 65 जना यात्रुहरू रहेको खुल्न आएको छ। मुगलिन सडक खण्डको सिमलताल भन्ने क्षेत्रमा यो दुर्घटना भएको हो। बाटोदेखि माथिबाट एकदमै भयङ्कर पहिरो आइसकेपछि त्यो पहिरोले बस बगाइसकेपछि त्रिशुली नदीमा अहिले बस डुबेको अवस्थामा देख्न सकिन्छ र यहाँ उद्धार कार्य भइराखेको छ र सबैजना सुरक्षाकर्मी र स्थानीय बासिन्दाहरू यो उद्धार कार्यमा लागिराखेको अवस्था छ। मुगलिन सडक खण्डको सिमलतालमा शुक्रबार बिहान पहिरोले बगाएको यात्रुवाहक बसमा पर्साका 17 जना नेपाली र 7 जना भारतीय नागरिक रहेको खुल्न आएको छ। बसमा पर्साको 17 जना नेपाली र 7 जना भारतीय रहेको एन्जल डिलक्स मार्फत वीरगन्ज काउन्टरमा बुकिङ गरेको लिस्ट भेटिएपछि यो डिटेल खुल्न आएको हो। यो घटना बिहान 3:30 बजे भएको थियो र अँध्यारो भएको कारणले गर्दा उद्धार कार्यमा एकदमै ढिला भएको छ र यति बेला तीव्र रूपमा उद्धार कार्यलाई अगाडि बढाइएको छ। दर्शकवृन्द, यो अत्यन्तै हृदयविदारक दृश्य छ। दुईवटा बससँगै 65 जना मान्छेको ज्यान गुमेको छ। त्यसैले तपाईँहरू सबैजनालाई विनम्र अनुरोध छ, यो बर्सातको समयमा अत्यावश्यक यात्रा बाहेक अन्य यात्रा नगरिदिनुहोला।